बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत, योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन? त्यसको लागि राज्य होइन, राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो? मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। मलाई योभन्दा बढी केही पनि चाहिँदैन, तिमीहरूको राजदूत पद होइन, मैले छोड्दै आजको मितिबाट। यो राजदूत प्राप्तिको लडाइँ होइन, किल्लामा लड्ने लाउरेले भन्थ्यो मैले आफ्नो आज किन त्यागेँ भने म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीम रावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला, साथी हो, हामीलाई पनि हेर्नु न यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ। सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ? गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेछु राहुलजी मैले। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि, हामीले गरी खान्छौँ र भने? यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए, रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो, त्यसरी पुर्खाले यो देश जोडेका थिए, तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ? त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले आफ्नो हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन? किन हामी यो देश छोडिरहेछौँ आज? 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ, मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोनीले जति संवेदनशील तरिकाले त्यो बारेमा उल्लेख गरिदिनुभयो, प्रोफेसर मानन्दरले त्यो किताबमा भएका कमजोरीहरू जसरी खुट्याइदिनु भयो, त्यसले मलाई अझ अगाडि बढ्न, अझ हौसिनको लागि, थप काम गर्नको लागि म आफ्नो किताबको पछिल्लो श्रृङ्खला भाग 4 लेख्दैछु। भाग 3 लेख्दाखेरि मैले 15 वर्षपछि भेटुला भनेको थिएँ, त्यो बाधा पुरा गर्नको लागि म चौथो भागको अन्तिम तयारीमा छु र त्यो पूर्ण भएको छ। फेरि मैले 15 वर्षपछि अर्को भाग लेख्नुपर्ने भएको छ, तर म त्योसम्म बाँच्न सक्छु भने जस्तो लाग्दैन। डाक्टर लोनीले भनिदिनु भयो, डाक्टर दीक्षित हुँदै हुनुहुन्छ, तपाईँले पक्का अझ गर्न सक्नुहुन्छ भनेर। डाक्टर साहबहरू भगवान्मा अति नै विश्वास गर्नुहुन्छ, मलाई लाग्छ भगवान्ले आशीर्वाद दिएन उहाँहरूले पनि बचाउने हो। मलाई भित्रबाट के लाग्छ भने अबको 15 वर्षमा म यो धरतीमा रहन सक्दिनँ, त्यसकारण म भाग 5 लेख्न सक्दिनँ। अहिलेको मेरो मकसद के हो भने, मेरा उत्तराधिकारी बनुन्, उनीहरूले त्यो काम गरून् न। कर्पेक्टिनले थालेको इतिहासको यो प्रक्रियालाई अहिलेसम्म हामीले धानेका छौँ। हाम्रा गुरु पिँढीहरूले मलाई पढाउने गुरु, त्यसपछि प्राथमिक तहका गुरुहरू यहाँ नभए पनि माध्यमिक तहका गुरुहरू यहाँ मेरा छन्, अनेक ठाउँमा मलाई सहयोग गर्ने सिकाउने गुरुहरू पनि यहाँ छन्, त्यो सबैलाई मैले यो किताबमा समेटेर भोलिको लागि कसरी यसलाई जोड्ने भन्ने एउटा सेतु निर्माण गर्नको लागि मैले यो भव्य 500 जनाको समूह आज यहाँ भेला गरेको, अत्यन्तै प्रसन्नता। गोपाल किराँती यहाँ हुनुहुन्छ, मैले एउटा टक सो गरेको थिएँ उहाँलाई, उहाँले के भन्नुभएको थियो भने, जो तपाईँले मलाई बोलाइदिनु भयो मलाई अत्यन्त प्रसन्नता भएको छ भन्नुभयो।
उहाँ यहीँ हुनुहुन्छ। मन्त्री तहको मान्छे, जनयुद्ध हाँकेर आएको मान्छेलाई टिभीको एउटा सेटमा बोलाउँदाखेरि अत्यन्त आह्लादित हुनुपर्ने, कति बाहेस छ त हाम्रो सोसाइटी। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीम रावलहरू नै यसरी तडपेका छन् भने भीम रावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। यो चोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त केटा हो, के गराएको तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ? बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन? त्यसको लागि राज्य होइन, राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो? मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीम रावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कङ्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनुभएको छ, उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ, यहाँ हाम्रो भिचु नै हुनुहुन्छ, उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्काजी त्यहाँ हुनुहुन्छ, बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए। तर त्यसको सार र निष्कर्ष एउटै थियो, दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो दिपेन्द्रजी, हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन, के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पाखल पखाला चल्दाखेरि नुन र चिनी फानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा, यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछ जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब, कि भागिसक्नुभयो? हामीले त पाएनौँ त डाक्टर साहब, के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्मानीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु, पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुला जस्तो लाग्दैन। डाक्टर दीक्षित नभएको भएदेखि त यतिको कार्यक्रम पनि हिम्मत गर्न सक्थेँ कि सक्दिनँ। धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला, साथी हो, हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ, धेरै गाह्रो छ क्या हामीलाई, किन उत्पादन छैन, उत्पादन नभएपछि उत्पादकत्व हुँदैन, उत्पादकत्व नभएपछि समृद्धि हुँदैन, समृद्धि नभएपछि खुसी भइँदैन, खुसी नभएपछि सन्तुष्ट भइँदैन, हाम्रो जीवन धेरै नै दुःखी छ। हामीहरू किन दुःखी छौँ, किन हामीहरू पीडित छौँ? त्यो बेला हामी साउथ कोरियालाई हामी अन्न निर्यात गर्थ्यौँ, साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध, हतियारहरू हामीहरूसँग आफै थिए,
आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रो छाउनी नेपाल अङ्ग्रेज युद्धका लडाकुहरू, रसद पानी पनि त हाम्रो आफ्नै थियो होला। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो रावलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किरातीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या? के भयो यस्तो? यी कुराहरूलाई कङ्क्रिटाइज गर्नको लागि यो किताबको मैले रचना गरेको हो। यसको परिणाम तत्काल त मैले अपेक्षा गरेको छैन। कर्क पेट्रिकको नाम म आज लिँदैछु। 250 वर्ष अगाडिका लेखक थिए तिनी, त्यो नै नेपालको पहिलो इतिहास थियो। 250 वर्षपछिका नेपालीहरूलाई हेरेर मैले यो रचना गरेको हो। आजको नेपालीबाट त मैले अहिले नै आशा गरेको छैन। किन हामीहरू यति निराश भइराखेका छौँ? सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ? युनिभर्सिटीमा स्नातकोत्तर गरिसकेपछि कोरियाको परीक्षाको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ, रोजगारीका समस्याहरू त्यतिका छन्, कसरी आशा हुन्छ त उसँग? भन्छु म, उपचार गर्न गयो भनेदेखि त्यो सम्भव हुँदैन। दामोदर गुरुलाई धेरै पछाडि देखिराखेको छु, कति साथीहरू यहाँ छुटे होला। युट्युबका साथीहरू अलिक धेरै बोलिदिए, हामीलाई खजाना पुग्ने थियो भन्नुहुन्छ। अरू साथीहरू डाक्टर साहब लामो भयो राजनीतिक भाषण नगरौँ न भन्नुहुन्छ, बाहिर निस्किनु हुँदैन। यो सब कुरालाई कसरी सन्तुलन गर्ने होला? बडा गाह्रो छ। मेरो कक्षाको सहपाठी पनि रहेछ एकजना, कृष्ण बाउसे, ऊ एकजना हो जस्तो लाग्छ मेरो क्लासमेट चाहिँ। ठुल्ठुला साथीहरू देवराज घिमिरे पनि मेरो क्लासमेट हुन्, उनी त सभामुख भइसके। ताप्लेजुङ्गा यतिका साथीहरू यहाँ आएका छन्। पारु बहिनीले यति राम्रोसँग यो कार्यक्रम सञ्चालन गरिदिएको छ। मेरो एउटा खुबी के छ भने, म काहीँ पनि भेदभाव गर्दिनँ। जति पनि साथीहरू यहाँ आज प्रस्तुत छन्, इन्क्लुडिङ पारु तिम्सिना र गायिका अन्जु गौतम, त्यसपछि बलराम समाल, कसैसँग पनि मेरो दोस्ती छैन, कसैलाई पनि म चिन्दिनँ। यी नेपाली हुन्, मलाई यति भए पुग्छ। यो प्रतिभाको कदर हुनुपर्छ, मेरो माग यति हो। मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन, मैले छोड्ने आजको मितिबाट। यो राजदूत प्राप्तिको लडाइँ होइन, किल्लामा लड्ने लाउरेले भन्थ्यो, मैले आफ्नो आज किन त्यागेँ भने, म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। अघि मैले भने हाम्रा पुर्खाहरूले हाम्रो लागि यत्रो देश जोडिदिए। अमरसिंह प्रतिष्ठानका साथीहरू पनि यहाँ होलान्, उनीहरूसँग म गएको साल काङ्गडा गएको थिएँ। म रिक्वेस्ट गर्छु तपाईँहरू एकचोटि काङ्गडा जानुहोस्, हेर्नुहोस् त्यहाँको भूमि कस्तो छ, त्यो सम्झिनुहोस् हाम्रा पुर्खाहरूलाई, त्यो भूमि कसरी जिते होला उनीहरूले। कोशी तर्नु थियो, गण्डकी तर्नु थियो, कर्णाली तर्नु थियो, महाकाली तर्नु थियो, काङ्गडा जित्नु थियो, काङ्गडाको किल्लामा गएर झन्डा फहराउनु थियो। तर त्यो काम साह्रो सजिलो थिएन, हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, तालिम प्राप्त फौजसँग लड्नुपर्ने थियो। त्यसरी बनाएको देश, अमेरिकाभन्दा सिनियर देश, भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश, आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो। मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई, गलत कुरा हो यो, तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ। त्यसका लागि यस्ता कार्यक्रमहरू जरुरी थिए भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। म भाषण भिषणतिर लाग्दिनँ। मलाई एकदम प्रसन्नता भयो, कमसेकम अहिले आएर त यो हलमा एकदम पिन ड्रप साइलेन्ट भयो। यो हुनु जरुरी थियो, एकदमै जरुरी थियो हुनु। अनुशासन हामी कहाँ एकदम बिग्रेर गएको छ, अनुशासित हुनु पनि जरुरी छ। आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला, मेरी आमा के भन्ने। अब 40 वर्षको उमेरमा 13 बच्चा जन्माएर यो धरती छोडेर जानुभयो, यो अवस्था छ आमाहरूको। त्यसकारण मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि छनौट गरेको र
डाक्टर दीक्षितलाई यसको सभापतित्वको लागि भनेको, किनभने अहिले पनि 200 रुपियाँमा उहाँ बिरामी जाँच्नुहुन्छ, 200 रुपियाँमा। नेपाल सरकारले तोकेको मूल्य 800 हो डाक्टरको लागि, तर उहाँलाई पनि वीर अस्पतालबाट अयोग्य भनेर निकालेको। उहाँको अयोग्यता के थियो भने म निःशुल्क वीर अस्पतालमा जाँच गर्छु रोगीलाई भन्नुहुन्थ्यो। नेपाल सरकारलाई त्यो कुरा मान्य भएन। यस्तो विडम्बना छ हाम्रो देशमा। त्यसकारण अहिले पनि डाक्टर दीक्षित आवश्यक छ, अहिले पनि सुशीला कार्कीको आवाज आवश्यक छ, अहिले पनि डाक्टर लोहनीको ज्ञान यो देशलाई चाहिएको छ। त्यति पनि राप्रपाले बुझेन। राप्रपाको अध्यक्षसँग मैले भनेको थिएँ उहाँलाई समानुपातिकमा लाने भनेर। राजेन्द्र लिङ्गदेनलाई पनि मैले यहाँ बोलाएको थिएँ, आउनु भएको छैन होला। उहाँले भन्नुभएको थियो उहाँलाई म बनाउँछु, तर वञ्चित गरियो। डाक्टर त्रिरत्न मानन्दर मेरो गुरु, उहाँ जतिको मेगावी प्रोफेसर मैले इतिहास विभागमा कहिले पनि देखाएको छैन। अहिले पनि हिम्मत गरिरहनु भएको छ, थाक्नु भएको छैन। नेपाली समाजले यो आवाज अझै सुन्नुपर्छ भन्ने सन्देश मैले दिन खोजेको। कोही साथी छुटेको भए म क्षमा चाहन्छु, फेरि कहिले बोलौँला। आज चाहिँ खालि मन माझौँ, साटासाट गरौँ, फोटो खिचौँ, गला मिलाउँ, अङ्गमाल हालौँ, गाला जोडौँ, जे जे मनपर्छ सबै गरौँ, क्या त्यतिमा केही हुँदैन। त्यो हिसाबले मैले यो जङ्सन आज आयोजना गरेको छु। दिपेन्द्रजी खबर पाउनु भएछ, एकराज भण्डारी आउनुभयो कि आउनु भएन, अरू थुप्रै साथीहरू, दामोदर गौतमजी स्यास्या र फ्याँफ्याँ गर्दै आउनुभयो। कस्तो प्रसन्नता! को पछाडि दुर्ज कुमार हो? दुर्ज हो, उठ भाइ एकपल्ट। कस्तो भाग्यशाली मान्छेहरू छु म, फेरि बाँचिन्छ कि बाँचिँदैन, यत्रो कार्यक्रम फेरि हुन्छ कि हुँदैन। कति साथीहरूले मलाई बोलाए, भोजमा बोलाए, सम्मानमा बोलाए, यत्रो एउटा कार्यक्रम गरेर राम्रो रमाइलो गर्ने भन्ने इच्छा थियो, तर त्यो आजसम्म पुरा हुन सकेको थिएन। सुनौलो नेपाल, डाक्टर सुन्दरमणि दीक्षित, मञ्चका सबै साथीहरू, भिक्षुहरू, गुरुज्यूहरू, नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित अधिकांश राजदूतहरू त यहाँ हुनुहुन्छ मलाई लाग्छ। आज प्रकाशक मित्रहरू, तपाईँहरूको एकजना हुनुहुन्छ यहाँ मेरो प्रकाशक तलेजुको, होइन बाबु? उहाँले भन्नुभएको थियो, डाक्टर साहब तपाईँलाई जुन किताब चाहिन्छ मलाई खबर गर्नुहोला। धमाधम म लिस्ट पठाउँथेँ, मलाई यो चाहियो बाबु, यो चाहियो। एक दिन रत्न पार्कमा भेटेँ, अब त हाम्रै ढाड भाँचियो। त्यो प्रेसक्रिप्सन पनि म उहाँलाई पठाउनु छोडेँ, उहाँकै ढाड भाँचियो, उहाँले मलाई के गर्नु होला र। होटलमा जानु, डाक्टर साहब कोही चिया खाने आउँदैन, हामी यो धान्न सक्दैनौँ। अस्पतालमा गयो, मेडिसिटी नै बन्द हुने क्षणमा छ भन्ने छ। डाक्टर भोला रिजालको स्थिति के छ कुन्नी? एकपछि अर्को संस्था खोल्नुहुन्छ, त्यहीँबाट छुट्टी लिनुपर्ने अवस्था आउँछ, हामीहरू मिल्न पनि सक्दैनौँ। किन यस्तो बेमेल भइरहेको हाम्रो समाज? नृसिंह कुमार खत्रीजी, म इलाममा हुँदाखेरि सफल बनाएर उहाँले नै पठाउनु भएको थियो। कतिजनाको नाम लिने? जो जसको नाम लिएको छैन तपाईँहरूले मलाई अन्यथा नलिदिनु होला। बाबुसेजी दाढी सेतो भइसक्यो, तपाईँलाई हेर्दा म पनि तपाईँ जस्तै भएँ कि जस्तो लाग्छ, तर हिम्मत हारेको छैन, यात्रा जारी छ। फेरि 15 वर्षपछि बाँच्यो भने भेटौँला। आजलाई बिदा लिन्छु, सबैलाई धन्यवाद दिन्छु, नमस्ते।